पशुपति दर्शन गर्दै गर्दाखेरि पनि म खुसी थिइनँ। म उनले हामी राजा फाल्ने पक्षमा पनि थिएनौँ, हाम्रो त्यो एजेन्डा थिएन भन्दा पनि म खुसी थिइनँ। किनकि मैले उनलाई पढेको छु, मेरो अघिल्लो अन्तर्वार्तामा पनि तपाईँसँग गरेको अन्तर्वार्ता मैले प्रश्न भनेको छु। उनी खुङ्खार राजनीतिक खेलाडी हुन्। उनी यथार्थ रूपमा मनभित्रबाट मैले गलत गरेँ भन्ने कुरो परिसकेँ। विश्वको सबैभन्दा महँगो संविधान जो 600 अर्ब खर्च गरेर बनेको संविधान एकचोटिमा आफ्नो इच्छा आकांक्षा पूरा भएन, मेरो पद जाने भयो भनेर संसद विघटन गर्नु मेरो अपराध हो भन्ने उनले स्वीकारिसकेको हुनाले देशैभरिको सडक राजावादीको कब्जामा थियो। खेलौँ न त भनेर पशुपतिनाथको दर्शन गरेर, तपाईँको राज संस्थाको वकालत गरेर, 23 गते गरेको आन्दोलनलाई आफ्नै नेता कार्यकर्ता प्रयोग गरेर नारायण हिटीबाट गर्ने भनेर आजसम्म नभएको कार्यक्रम हो नि त। त्यहाँ उनीहरूले गरेर यी राजावादीको समर्थन पारेर आफूलाई बलियो बनाउन खोजेका थिए। कम्तीमा हिन्दू अधिराज्य चाहिँ बोल्छन् कि भनेर चाहिँ व्यापक राजावादीहरूको सहभागिता चाहिँ भएकै हो। मलाई चाहिँ यो हात्ती आयो फुस्सा हुन्छ भन्ने कन्फर्म थाहा थियो, तर म गइनँ। जसले जीवनकालको 50 वर्ष यो देश बर्बाद गर्नमा खर्च्यो, केही महिनामै ऊ यो देश बनाउन लागि पर्छ भन्नु, हामी त्यसमा विश्वास गर्नु, त्योभन्दा हाम्रो नालायकीपन, त्योभन्दा हाम्रो कमजोर मानसिकता, त्योभन्दा हामी कमजोर भएको वा त्योभन्दा पनि अदूरदर्शी कोही पनि हुन सक्दैन। जुन अभियन्ताहरू छौँ, साथीहरू छौँ, हामी हाम्रो बलमा नेपालमा पूर्ण गौरवमय राष्ट्र स्थापना गर्न लागौँ। हामी भोलि प्रचण्डले राजाको कुरा गर्दैलान्, हामी ती मख पर नहुँ। हामीलाई अल्झाउने रणनीति प्रपञ्च हुन सक्छ। हामी आन्दोलन गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ कि होइन अब हामी पनि यही तातेकै बेलामा चाहिँ हथौडा हान्छौँ भन्ने अवस्थामा हुन्छ? नै हामीले तातेको बेलामा हथौडा उनीहरूले हाने हुन्। यसरी बुझौँ है सर। राप्रपा, काङ्ग्रेस, माओवादी र मधेसवादी दलहरू मिलेर अब हाम्रो यो देशमा खैरियत छैन है, अब हामीले केही गर्नुपर्छ भनेर संसद विघटन प्रोपगेन्डा रचेको हुन सक्छ सर। यसमा पनि मेरो शङ्का छ। फेरि एकचोटि केपी ओलीले सुन्नुहोस् न, यी तमाम पार्टीहरूले, राप्रपा पनि छ यसमा, कमल थापा पनि ढुक्क हुनुहोस्। किनकि हाम्रो आन्दोलन पछि कमल थापा त झन्डा लिएर सडकमा आएको हो नि त। सहमतिमा संसद विघटन गरेर सडक, सत्ता र सदन कब्जा गरेर यो देशलाई सदा सर्वदा भाड भैलोमा ल्याउने खेलमा लागेका हुन् साथी। अहिले सडकमा पनि उनीहरू, त्यही भएर केपी ओलीले नाटकै हो भने हो? होइन त, नाटकै हो, यो हाम्रो नौटङ्की नै हो भनेकै हुन् यिनीहरूले। सडक आन्दोलनले दबाब दिन्छ, दबाब दिएपछि सरकारले चाहिँ तपाईँको सरकार बाध्य हुन्छ झुक्न। झुकेन भने त त्यहाँ तपाईँको 2-4 जनामा 2-4 हजार मान्छे पनि मर्न पनि सक्लान्। सुरक्षाको पाटो हुन्छ, अर्को नागरिक समाज हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू हुन्छन्। आन्दोलन यसरी सफल हुन्छ नि। आन्दोलन त भनेकै सडकबाटै सुरु हुन्छ नि सर। केपी ओलीजीलाई म एउटा चुनौती दिन्छु, राष्ट्रवादीमा मान्छु आजै। तपाईँले आहुति नदिए हुन्छ वा तपाईँ सदर फोर नगए हुन्छ, तर ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल, विष्णु पौडेल, क्यान्टोनमेन्ट केसमा प्रचण्डलाई जेल हालेर देखाउनुहोस् न त। तपाईँको त अहिले विरोधी भएको छ नि उनी। माधव नेपाल, प्रचण्ड यिनीहरूलाई थुने भने भोलि नै यिनको आन्दोलन थुन्छन्। कसले गर्ने आन्दोलन? प्रधानमन्त्रीको 23 गतेको कार्यक्रमभन्दा एक दिन अगाडि मोटरसाइकल र्याली झिकेको थियो, याद छ तपाईँलाई? त्यो र्यालीमा मेरा गुटका साथीहरू, राष्ट्र चाहने केही काङ्ग्रेसका साथीहरू मसँगै भिडियो छ, क्लिप्स 200-400 इभेन राष्ट्रिय नागरिक आन्दोलनमा अग्रणी भूमिका खेलेका साथीहरूको 200-400 बाइक पठाइएको कुरा छ, प्रमाणसहित दिन सक्छु तपाईँलाई। अब भन्नुहोस् उनीहरूको आन्दोलनमा को गएको छन्, के कसरी आएका छन्? सबै म जस्तो हुँदैन रहेछन्, आग्रहलाई नकार्न नसक्ने रहेछन्, बुझ्नुभयो नि? किनकि त्यहाँ मैले नकारेँ भने म बराबरको सेकेन्ड अर्को पर्सनलाई किनेर भए पनि त्यो गर्दैन रहेछन्। अब तपाईँहरूले पैसा नदिएपछि त सधैँभरि फ्रीमा कहाँ आउँछन् त? आफ्नै फ्री र उसको पनि छैन। हामी उनीहरूको रौँमा राष्ट्रियता जगाउँछौँ होइन। त्यो पैसा खर्च गरेर ल्याउनै पर्दैन। राजाले चाह्यो भने, राजाले नेपाली जनतालाई पैसा दिएर मलाई ल्याऊ भनेर चाहनु नै भएको छैन, तपाईँहरूले मात्रै चाहेर हुने। राजा त्यो हिसाबले राजा हुनै चाहनु भएको छैन। जसरी केपी ओलीले प्रधानमन्त्री टिकिरहनकै लागि देश बर्बाद गर्न लागे, प्रधानमन्त्री खानका लागि प्रचण्डले त्यो हरकत गर्दैछन्। आज शेरबहादुर देउपा हेर्नुहोस्, एउटा विपक्षीको नाममा चु बोल्दैनन् प्रधानमन्त्री खानाकै नाममा। दर्शक नमस्कार, PNBखबर.com को यो नयाँ श्रृङ्खलामा आज हामीसँग राष्ट्रवादी युवा अभियन्ता मनोज सापकोटाजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNBखबर.com मा। हस्, धन्यवाद। सर ठिक छु सर, एकदमै आराम छ। आराम हुनुहुन्छ कि दुखी हुनुहुन्छ तपाईँहरू? एक हिसाबले चाहिँ देशको अवस्था हेरेर त तपाईँ पनि दुखी हुनुहुन्छ, म पनि दुखी छु। होइन, खुसी हुनुहुन्थ्यो यस मानेमा कि केपी शर्मा ओलीले चाहिँ नारायण हिटी अगाडिबाट हिन्दू राज्य र संहिता खारेजीमध्ये केही एउटा गोप्य घोषणा गर्ने भए भनेर त्यति बेला सबैको मनमा लड्डु फुटेको थियो भनिन्छ। गणतन्त्र, संहिता र धर्मनिरपेक्षको लागि दशकौँ लडेको मैले होइन, यसलाई चाहिँ घात गर्न सक्दिनँ भनेर बोल्नुभयो। तत्पश्चात चाहिँ निकै व्यक्तिहरू आलोचनामा उत्रिएका पनि छन् होइन। यहाँहरू पनि दुखी हुनुहुन्छ होला नि? होइन, म उसले पशुपति दर्शन गर्दै गर्दाखेरि पनि म खुसी थिइनँ।
म उनले हामी राजा फाल्ने पक्षमा पनि थिएनौँ, हाम्रो त्यो एजेन्डा थिएन भन्दा पनि म खुसी थिइनँ। किनकि मैले उनलाई पढेको छु, मेरो अघिल्लो अन्तर्वार्तामा पनि तपाईँसँगै गरेको अन्तर्वार्तामा मैले प्रश्न भनेको छु, उनी खुङ्खार राजनीतिक खेलाडी हुन्। उनी यथार्थ रूपमा उनी मनभित्रबाट मैले गलत गरेँ भन्ने कुरो परिसके। विश्वको सबैभन्दा महँगो संविधान जो 600 अर्ब खर्च गरेर बनेको संविधान एकचोटिमा आफ्नो इच्छा आकाङ्क्षा पुरा भएन, मेरो पद जाने भयो भनेर संसद विघटन गर्नु मेरो अपराध हो भन्ने उनले स्वीकारिसकेको हुनाले अब उनको स्वभाव चाहिँ फेरि लडाकु, किनकि हिजो माओवादीको वाइसिएललाई तलाउनलाई यिनले युवा सङ्गठन गर्ने, यिनी त त्यो खालको एउटा हुन्छ नि युद्ध लड्ने खालका हाकी स्वभावको मान्छे। हार त किन्न मान्थे र जित्नलाई के गर्ने भन्दाखेरि ओहो यो भदौदेखि त सडकमा राजावादीहरू त व्यापक आएका हुन्। देशैभरिको सडक राजावादीको कब्जामा थियो। लौ न खेलौँ न त भनेर पशुपतिनाथको दर्शन गरेर, तपाईँको राज संस्थाको वकालत गरेर, उनले 23 गते गरेको आन्दोलनलाई तपाईँको आफ्नै ठाउँ आफ्नै नेता कार्यकर्ता प्रयोग गरेर नारायण हिटीबाट गर्ने भनेर आजसम्म नभएको कार्यक्रम हो नि त त्यहाँ उनीहरूले गरेर यी राजावादीको समर्थन पारेर आफूलाई बलियो बनाउन खोजेका थिए। यी कुरा त मैले बोलिसकेको छु, कति साथीहरूले पनि भनेका थिए। त्यो स्ट्राटेजीमा चाहिँ उनी सफल पनि भए भनिन्छ, किनभने उनी सफल भए। रातो टोपी लाउने बाहेक अन्य सबै चाहिँ राज संस्था र हिन्दू राज्यप्रति आस्था राख्ने व्यक्तिहरू थिए त्यहाँ। आधा जसो जनसङ्ख्या भनिन्छ नि त्यो आमसभामा, त्यो आधा जति नै चाहिँ नभनौँ, किनकि त्योभन्दा अगाडि राज संस्था समर्थकहरूले गरेको कार्यक्रममा पनि कि त त्यही अनुसारले आउनु पर्यो। तर प्रधानमन्त्रीले नै अब सम्बोधन गर्दैछन्, गौरवमय राज संस्थाको बारेमा केही बोल्लान् वा कम्तीमा हिन्दू अधिराज्य चाहिँ बोल्छन् कि भनेर चाहिँ व्यापक तपाईँको हिन्दूवादीहरूको राजावादीहरूको सहभागिता चाहिँ भएकै हो। मलाई चाहिँ यो हात्ती आयो फुस्सा हुन्छ भन्ने कन्फर्म थाहा थियो, त्योबाट म गइनँ र मैले त्यो हेर्न सक्नुहुन्छ मेरो सामाजिक सञ्जालमा उनले बोल्दै गर्दा उनको शब्द सकिनुभन्दा पहिले पोस्ट गरेको छु, त्यो अहिले पनि छँदैछ, मान्छेहरू त्यो भयो। त्यसैले जसले जीवनकालको 50 वर्ष यो देश बर्बाद गर्नमा खर्च्यो, केही महिनामै ऊ यो देश बनाउन लागि पर्छ भन्नु, हामी त्यसमा विश्वास गर्नु, त्योभन्दा हाम्रो नालायकीपन, त्योभन्दा हाम्रो कमजोर मानसिकता, त्योभन्दा हामी कमजोर भएको वा त्योभन्दा पनि अदूरदर्शी कोही पनि हुन सक्दैन। तसर्थ जे गर्ने हो हामी राष्ट्रवादी स्वाभिमानी युवाहरूले र गौरवमय राष्ट्र चाहने, नेपाल अखण्ड चाहने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जरोदेखि फाल्ने जुन अभियन्ताहरू छौँ, साथीहरू छौँ, हामी हाम्रो बलमा नेपालमा पूर्ण गौरवमय राष्ट्र स्थापना गर्न लागौँ। हामी भोलि प्रचण्डले राजाको कुरा गर्दैलान्, हामी ती मख पर नहुँ, हामीलाई अल्झाउने रणनीति प्रपञ्च हुनसक्छ भन्ने र सचेत हुनुमा आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई। अब यति बेला त तपाईँहरू फेरि आन्दोलनमा निस्किने माहौल पनि छैन, यहाँ त दिनौँ जसो गणतन्त्रवादीहरूले सडक कब्जा गरिरहेको अवस्था छ होइन। अब तपाईँहरूको मुभ चाहिँ के छ? तपाईँहरू अब के पर्खर हेरेको सिचुएसनमा हुनुहुन्छ कि होइन यो राजनीतिक खिचातानी सकियोस् त्यस पछाडि हामी आन्दोलन गर्छौँ भन्ने पक्षमा हुनुहुन्छ कि होइन अब हामी पनि यही तातेकै बेलामा चाहिँ हथौडा हान्छौँ भन्ने अवस्थामा हुन्छ? नै हामीले तातेको बेलामा हथौडा उनीहरूले हाने हुन्, यसरी बुझौँ है सर। हामीले लगभग देशैभरिको सडक कब्जा गरेका थियौँ र यो आन्दोलन आम हडतालमा जनआन्दोलनमा परिवर्तन हुने सम्भावना बढ्दै गएपछि मलाई जहाँसम्म लाग्छ, सुन्नुहोस् है, राप्रपा, काङ्ग्रेस, माओवादी र मधेसवादी दलहरू मिलेर अब हाम्रो यो देशमा खैरियत छैन है, अब हामीले केही गर्नुपर्छ भनेर संसद विघटनको प्रोपोगन्डा रचेको हुनसक्छ सर। यसमा पनि मेरो शङ्का छ। फेरि एकचोटि केपी ओलीले सुन्नुहोस् न, यी तमाम पार्टीहरूले, राप्रपा पनि छ यसमा, कमल थापा पनि ढुक्क हुनुहोस्, किनकि हाम्रो आन्दोलनपछि कमल थापा त झन्डा लिएर सडकमा आएको हुन् नि त। उनी राष्ट्रिय झन्डामा आएन नि, हजारौँ मान्छे त उतारेका थिए नि त। त्यही त, अरे मैले भनिहालेँ नि, किनेर त ल्याउनु पाइने रहेछ नि त, आखिर नेपाली जनता आउने रहेछ नि। देख्नु पनि तपाईँहरूले नै लिनुभएको छ त कति इन्टरभ्यू। मैले मेरो कुरालाई फेरि ध्यान दिएर सुन्नुहोस्, त्यो आन्दोलन जुन देशैभरि जुन हामीले गरेर एउटा निष्कर्षमा पुग्दै गरेको आन्दोलन त एकैचोटि मान्छे तपाईँको लाखौँ मान्छे आइदिँदैन नि, 2 जना 10 जना 50 जना 2000 जना 5000 50,000 गरेर बढ्ने हो नि, बढ्दै त थियो नि हाम्रो आन्दोलन।
त्यसलाई तुहाउनलाई पहिले कुनै दिन काङ्ग्रेसले अलिअलि गरे जस्तो गरे, कहिले तपाईँको राप्रपाले गरे जस्तो गरे, त्यसले पनि राजावादी आन्दोलन देशैभरि नतुएको देख्दाखेरि अनि के गर्ने त भन्दाखेरि मलाई लाग्छ यिनीहरूको सहमतिमा संसद विघटन गरेर सडक, सत्ता र सदन कब्जा गरेर यो देशलाई सदा सर्वदा भाड भैलोमा ल्याउने यिनीहरूको खेलमा लागेका हुन् साथी सर। मलाई लागेको कुरा है यो पनि हुनसक्छ भन्ने मैले यो पनि सोचेँ। केपी ओली, प्रचण्ड, कमल थापा, शेरबहादुर देउवा सबैको सहमतिमा हुनसक्छ है, संसद विघटन हुनसक्छ है भन्ने कुरा। सेटिङ त्यही भएर अहिले सडकमा पनि हुन, त्यही भएर केपी ओलीले नाटकै हो भने हो। होइन त नाटकै हो, यो हाम्रो नौटङ्की नै हो भनेकै हो नि यिनीहरूले। त यिनीहरूले आफैले गरेको नाटक चाहिँ नाटकै हो र यो हाम्रो नौटङ्की नै हो। जनताले खोइ बुझेनन्। कुरा यसरी बुझ हामीले, र हामीले यसलाई काउन्टर दिनलाई फागुन 8 गते उपत्यकावासी नेपाली जनताको नाममा व्यापक आन्दोलन गर्ने तयारी गरेको छौँ। र त्यसको ठिक 1 दिन अगाडि वा 2 दिन अगाडि हामी कम्तीमा 500 देखि 1000 2000 सम्मको युवालाई अगाडि पृथ्वीनारायण शाह, बडामारा धिराजको फोटो सहितको पछाडि पृथ्वी पथ लेखेको सशक्त युवाहरूको परेड खेल्नेछौँ। बानेश्वरबाट सम्भवतः माइतीघरसम्म त्यो परेड जान्छ। त्यो मैले यहाँ जानकारी गराएँ, त्यो आइसकेको छ। कार्यक्रम चाहिँ निश्चित हुन्छ र यसले एउटा फेरि सडकमा राष्ट्रवादी नेपालीहरूलाई देख्नुहुनेछ, जहाँ किनिएर बेचिएर आएका नेपालीहरू हुने छैनन् सर। किनिएर बेचिएर ल्याए होइन, यी केपी ओली पक्षले, प्रचण्ड माधव नेपाल पक्षले भन्नुभयो। यहाँहरूले पनि त्यत्रो बाइक र्याली गर्नुभयो होइन, विभिन्न आन्दोलनहरू गर्नुभयो, मान्छे त किन्न पर्छ होला नि त, केही त तपाईँलाई महसुस? नै हाम्रो आन्दोलनमा तपाईँहरू कहीँ पनि सुरक्षा समेत र कतै पनि गएर वा तपाईँहरूकै आफ्नै पनि अनुसन्धान टिमहरू होला नि, तपाईँहरू आफै पनि खोजको अभियानमा हिँडेको साथीहरू हुनुहुन्छ, कहीँ पनि त्यसरी किनेर वा बेचेर वा त्यो अवस्थाले ल्याएको छ भने कृपया हामीलाई देखाइदिनु होला। त्यस्तो अवस्थामा हामी ल्याउने छैनौँ र हामी त्यो गरेर ल्याएको छ भने त्यो हामीलाई मान्ने पनि हुने छैन। नेपाल र नेपालीले गरेको आन्दोलनले चाहिँ अब देशलाई निकास दिन्छ भन्ने अवधारणासहित हामीलाई पनि धेरै लो प्रलोभन आएका छन्। ती कुरालाई हामीले पाखा लगाएर तपाईँहरूको हैसियत हामीलाई किन्ने वा हामीलाई परिचालन गर्न सक्ने छैन, किनकि हामी मेन्टली प्रिपेयर भइसक्यौँ कि तपाईँहरूले 46 सालदेखि अझभन्दा 47 सालदेखि आजसम्म दलहरूको नेताहरूलाई कसरी किन्नुभएको रहेछ होइन, ब्युरोक्रेसीमा कसरी नेपालका भ्रष्ट कर्मचारीहरू किनेर परिचालन गर्नुभएको रहेछ, यी सबै बुझिसक्यौँ। हामी तपाईँहरूसँग त्यो खालको सहयोगको अपेक्षामा छैनौँ। देश हकमा हुने सवालमा तपाईँहरूसँगको मित्रतालाई हामी स्वीकार्छौँ, अन्यथा हामी अब झुकेर राष्ट्रघाती सम्झौता गरेर तपाईँहरूको सहयोग हामीलाई चाहिएन भनेर हामीले पन्छाएको अवस्था हो। तर नि मनोजी, तपाईँ नै संलग्न भएको एउटा अभियानका आफूलाई राज संस्थावादी भन्ने वकिलहरू अथवा भनौँ अधिवक्ताहरू त फेरि केपी ओलीलाई साथ दिइरहेका छन् त। केपी ओली नै केही सत्ता बचाइदिनको लागि उनीहरूकै पक्षमा वकालत गरिरहेका छन् त। भने यो कुरा तपाईँले यो कुरा जिज्ञासा मेरो पनि हो होइन, तर मैले पछिल्लो उहाँहरूको अभिव्यक्तिहरू हेरिरहेको छु। उहाँहरूले आफ्नो पेसा, त्यो त नारायण हिटी प्रकरण अथवा माघ 23 गतेको प्रकरण असफल भए पश्चात मात्रै उहाँहरूले आलोचना सुरु गर्नुभयो हो। यसले एउटा के देखाउँछ भने म त प्रभावित भएको थिइनँ, कहीँ केपीले चाहिँ ल्याइहाल्छन् वा उहाँहरूसँग आफ्नै किसिमको सम्झौता कुरा भएको हुनसक्ने कुराहरू हुनसक्छ, तर उहाँहरूले हाम्रो विचारको मिल्दैन। हामी पेसागत रूपमा संसद पुनर्स्थापना हुनुभन्दा अब विघटन भएर चुनावमै जानु राम्रो हो भनेर त पहिले पनि उहाँ आधिकारिक वकिल जुन अहिले तर मनोजी नै डाक्टर सुरेन्द्र भण्डारी कुरा गर्छु म हजुरलाई, कृपया ध्यान दिएर सुनिदिनु होला। उहाँले रिपोर्टर्स क्लबबाटै संसद पुनर्स्थापना गर्नु संविधानको उल्लङ्घन गर्नु हो, प्रधानमन्त्रीले संविधान मान्नु हुँदैन रहेछ भनेपछि यो संविधानको अब काम छैन, यो व्यवस्थित खारिज गरौँ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। सिधा कुरा, त्यो मसँग तपाईँलाई त्यो चाहिन्छ भने म दिन सक्छु। र उहाँले के भन्नुभएको छ भने अब भइसक्यो, अब के गर्ने त भन्दाखेरि यसको निकास रूपमा चुनावमा जानुको विकल्प छैन। उहाँहरू हाम्रो हकमा त अब व्यवस्थै हुँदैन भन्ने कुरा बोलेका थिए है पहिले, पछि किन फेरि वकालत गर्न जानुभयो? सायद उहाँलाई प्रधानमन्त्रीले आग्रह गर्नु होला, हालवाला प्रधानमन्त्रीले। सुन्नु न, आग्रह पनि कसलाई गरिन्छ भने आफ्नो अलिक नजिकको मान्छेलाई गरिन्छ कि आफ्नो दुश्मनलाई आग्रह गरिन्छ। उहाँहरू हिजोको भूमिगतको दौरान जेल पर्दाखेरि सँगै हुनुहुन्थ्यो होला, पछिल्लो गतिविधिमा त
प्रष्टसँग गणतन्त्रको विरोध गरेर हिँडेको, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्नुपर्छ, गौरवमय राष्ट्रसत्ता चाहिन्छ भनेर बोलेर हिँडेको मान्छे केपीओलीसँग त्यो साटकाट हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू आज पनि भित्रै पनि छिरेको कुराहरू त आएको छ नि त। अनि बालुवाटारभित्रै बोलाएर त अब प्रधानमन्त्रीले बोलाएपछि तपाईँ हामी पनि जानुपर्छ, किनकि ऊ जे जस्तो छन् यो देशको कार्यकारी प्रमुख हुन् नि, उनी हाम्रो प्रधानमन्त्री हुन् नि। त्यति त्यो प्रधानमन्त्री पद कुर्सीलाई यो प्रकरणले गर्दाखेरि तपाईँहरूको आन्दोलन त धुमिल हुने भयो नि त। तपाईँहरूको आन्दोलन हाम्रो आन्दोलन धुमिल हुँदैन। तपाईँलाई मैले पहिले पनि भने हामी के तयारीमा थियौँ भने होइन, हामी यही फागुन 4 गते नेपालगञ्जमा, तपाईँको अस्ति 15 गते धनगढीमा हामी आन्दोलित छौँ। आज झापामा थियो कार्यक्रम। तपाईँलाई जानकारी हुनुपर्छ यो कुराहरू। तर समग्र रूपले काठमाडौँको सडक उनीहरूले कब्जा गरेका थिए, त्यो फेरि हामी फिर्ता लिँदैछौँ। यही फागुन 8 गते 11:30 बजे माइतीघर मण्डलामा विशाल जनसहभागिता लिएर हामी माइतीघरबाट बानेश्वरमा आएर विशाल सभामा परिणत हुन्छौँ र त्यहाँबाट हामीले दिने अभिव्यक्तिहरूले देशमा फेरि एउटा तरङ्ग ल्याउँछ सर। तरङ्ग ल्याउँछ ढुक्क हुनु सरले। त्योभन्दा एक दिन अगाडि हामी तर अस्ति माघ 9 गते पनि अर्का एकजना राष्ट्रवादी साथीहरूले, अभियानकर्ताहरूले माइतीघरमै राख्नु भएको थियो सभा। तत्पश्चात 23 गते पनि राख्नु भएको थियो। दुइटै विफल भयो त। त्यहाँ त मान्छे कोही नआए पछाडि त एकजना मात्रै मान्छे चाहिँ उपस्थित होइन। यस्तो छ, यो साथीहरू बुझ्दिँदैनन् क्या। उहाँहरूलाई के लाग्छ भने हामी छुट्टै छुट्टै पसल खोलेर भयो भने चल्छ जस्तो लाग्छ। एक त उहाँहरूको विश्वासिलो, उहाँको अनुहारलाई पनि विश्वास गर्नु पर्यो जनताले होइन। तपाईँहरूलाई मैले भन्दैछु, हामीले गर्ने आन्दोलन सामूहिक आन्दोलन हो। म त्यहाँ कसैलाई अस्वीकार गर्थेँ। काङ्ग्रेस, एमाले, माओवादी जो देश हित चाहने युवाहरू साथीहरू छन् नि, उनीहरूलाई पनि आह्वान गरेको छ र 70% गणतन्त्र स्वीकारेर हिँडेको युवाहरूलाई देख्नुहुनेछ त्यो दिन। तपाईँलाई म यहीँ आजै अवगत गराएर जानकारी गराएँ होइन, किनभने उनीहरू आजित भइसके। यो मुलुक अब यही नेतृत्व, यही दलबाट चाहिँ यो मुलुकको रूपान्तरण, यो मुलुकको विकास र यो मुलुकको समृद्धि असम्भव प्राय छ। त्योबाट अब हामीले विकल्प सोच्नुपर्छ भनेर तमामले सोचिसक्नु भएको रहेछ र त्यही अनुसार हामी अघि बढेका छौँ र उनीहरूलाई कन्भिन्स गरेर ल्याउन सफल भएका छौँ। सुन्नु न, अब सडक आन्दोलनबाट तपाईँहरूले चाहेको कुरा पाउनुहुन्छ जस्तो लाग्छ त? सडक आन्दोलनले दबाब दिन्छ। दबाब दिएपछि सरकारले चाहिँ तपाईँको सरकार बाध्य हुन्छ झुक्न। झुकेन भने त त्यहाँ तपाईँको 2-4 हजार मान्छे पनि मर्न पनि सक्लान् होइन। त्यसपछि सुरक्षा प्रमुख, सुरक्षा एउटा सुरक्षाको पाटो हुन्छ, अर्को नागरिक समाज हुन्छ, अन्तर्राष्ट्रिय शक्तिहरू हुन्छन्। आन्दोलन यसरी सफल हुँदैन। आन्दोलन त भनेकै सडकबाटै सुरु हुन्छ नि सर। प्रचण्डले त्यत्रो आन्दोलन गर्दाखेरि त फेरि खोइ त सरकार कहाँ झुक्छ? प्रचण्डको आन्दोलन देशमा ल्याउने परिवर्तन वा रूपान्तरण हो त होइन। तर आन्दोलनले मैले आन्दोलन त हुन्छ भन्नुभयो। प्रचण्डको आन्दोलनसँग हाम्रो आन्दोलन नदाज्नु न। प्रचण्ड आफै स्वयं सत्ताधारी पार्टीको मान्छे भनिरहेछन्। उनकै अर्को अध्यक्ष प्रधानमन्त्री छन्, उनकै चेला हिजो डोलाएर हिँडेको गृहमन्त्री छ। उनले बनाएका पात्रहरू तपाईँको ऊर्जा मन्त्रीदेखि लिएर मणि थापा लगायतका सारा मन्त्री छन्। प्रचण्ड सडकमा छ। म तपाईँलाई यिनीहरूको प्रोपागेन्डा वा नाटक होइन भने नि केपी ओलीजीलाई म एउटा चुनौती दिन्छु। राष्ट्रवादीमा मान्छु आजै, र तपाईँले आहुति नदिए हुन्छ वा तपाईँ सदर खोर नगए हुन्छ। तर ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल, विष्णु पौडेल, क्यान्टोनमेन्ट केसमा प्रचण्डलाई जेल हालेर देखाउनुहोस् न त। तपाईँको त अहिले विरोधी भएको छ नि। उनी नाटकै हो। प्रेम कुमार राई त आएका छन् त। सुन, प्रेम कुमार राई ल्याइसके। सक्नुहुन्छ भने तत्काल आजै भोलि उसलाई जेल हाल्नु। उसको आन्दोलन त त्यही चुइन्छ नि त। केपीलाई सबैभन्दा सहिलो त्यही होइन? रामकुमारी माधव नेपाल राख्न सकेनन्। अनि अब सुन्नु न, माधव नेपाल प्रचण्ड यिनीहरूलाई थुने भने भोलि नै यिनको आन्दोलन तुइन्छन्। कसले गर्ने आन्दोलन गरिरहेका छन्? हिजो रामकुमारी झाँक्री पक्राउ पर्दा तपाईँहरू आफैले एकअर्काको पोल खोल्ने। बानेश्वरमा हेर्नु भएन? रामकुमारी झाँक्री पक्राउ पर्दाखेरि देख्नु भएन? त्यो हजारौँ युवती। यी सबै कुरा नाटकै हो त। मैले भनिसकेँ नि, नौटङ्की नै हो। ढुक्काउनुहोस्। राजावादी साथीहरू, गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल चाहने साथीहरू जो सडकमा छन्, आन्दोलित छन्, तपाईँहरू भ्रम नपर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यिनीहरूको यो नौटङ्की नै हो। तर नि मनोजजी, यहाँहरूको जुन यो अभियान छ, जुन यो आन्दोलन छ नि, यसले चाहिँ जस राप्रपालाई राम्रै फाइदा पुग्ने भयो है। राप्रपाले अर्को पालि 25 सिट फेरि ल्याउने ग्यारेन्टी भयो। नै राप्रपाले झन् ल्याउँदैन।
जनता त्यति बेकुब छैनन् सर। ल्याउने देखियो। नै जनता त्यति बेकुब छैनन्। राप्रपाले खोइ त यथेष्ट कुरा लिएर आउनु पर्यो। गणतन्त्रवादीसँग त मान्छे आउँदैनन् भन्नुहुन्थ्यो, जनता बेकुब छैनन् भने। एकछिन है, जनता बेकुब छैनन् भने गणतन्त्रवादीले त मान्छे ल्याउन सक्दैनन् सडकमा भन्नुहुन्थ्यो। लाखौँ मान्छे त ल्याएर देखाइदिए। केपी ओलीले उत्तिकै ल्याएका छन्, लाखौँको जनसागर भनेर बोल्नुहुन्छ। तपाईँ यी सारा कुरा बुझेर भन्नुहुन्छ, तपाईँ यी सारा कुरा बुझेर भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीको 23 गतेको कार्यक्रमभन्दा एक दिन अगाडि मोटरसाइकल र्याली झिकेको थियो, याद छ तपाईँलाई? म स्पष्ट गर्छु। त्यो र्यालीमा मेरा गुटका साथीहरू, राष्ट्र चाहने केही काङ्ग्रेसका साथीहरू मसँगै भिडियो छ, क्लिप्स 200-400 इभेन राष्ट्रिय नागरिक आन्दोलनमा अग्रणी भूमिका खेलेका साथीहरूको 200-400 बाइक पठाइएको कुरा छ। प्रमाणसहित दिन सक्छु तपाईँलाई। अब भन्नुहोस् उनीहरूको आन्दोलनमा को गएको छन्, के कसरी आएका छन्? अरू त भाडाका आन्दोलनकारी रहेछन् त, जहाँ पनि जाने हुनुहोस् त। कति कुराहरू चाहिँ के हुँदो रहेछ भने नि सबै म जस्तो हुँदैन रहेछन्, आग्रहलाई नकार्न नसक्ने रहेछन्, भन्नुभयो नि। किनकि त्यहाँ मैले नकारेँ भने म बराबरको सेकेन्ड अर्को पर्सनलाई किनेर भए पनि त्यो गर्दैन रहेछन्। अब तपाईँहरूले पैसा नदिएपछि त तपाईँहरूले पैसा नदिएपछि त सधैँभरि फ्रीमा कहाँ आउँछन् त? आफै फ्री र उसको पनि छैन। हामी उनीहरूको रौँ राष्ट्रियता जगाउँछौँ। तपाईँलाई सर एउटा कुरो, मान्छे सङ्ख्यामा गणकमा नजाउँ, उनीहरूको 30-35 हजार वा उनीहरूले 5 लाख जुन भनेछन् नि भन्दा सडकमा देशभक्ति राष्ट्रिय झन्डा बोकेर 5 हजार आउँछन् भने म त्यसलाई उपलब्धि ठान्छु, त्यसलाई महत्त्वपूर्ण ठान्छु र त्यो आन्दोलनलाई चाहिँ सफल मान्दछु। भाडाको टटुला होइन। आज सिराबाट तपाईँको 100 गाडी, रौतहटबाट 100 गाडी, बारा पर्साबाट 100 गाडी, सिन्धुली जति पनि जिल्ला वरपरबाट 100 गाडी मान्छे लिएर आएर भाडामा प्रति व्यक्ति 5 हजार तिरेर कम्तीमा यिनीहरू प्रचण्ड र माधव नेपाल र अनिखेर तपाईँ केपी ओलीजीको आन्दोलनमा एउटा कार्यक्रममा 50 करोड खर्च भएको भन्ने पनि अनुमान लगाउन सकिन्छ यदि यिनीहरूले भनेको जति मान्छे आएको रहेछन् भने। सुन्नुहोस्, किनकि मलाई यति पैसा दिएर ल्याएको हो भनेर त बोलिसकेका छन् नि जनताले। भने एउटा कार्यक्रममा 50 करोड खर्च गरेर यिनीहरूले ल्याएका छन् भने म त्यति त भन्दिनँ। हामी एउटा कार्यक्रममा 1 करोड खर्च गर्ने हैसियत यदि हामीसँग राजावादीहरूसँग मसँग भयो भने नि यिनीहरूको भन्दा 10 गुणा बढी मान्छे जम्मा गरेर देखाइन्छु। त्यो पनि पैसा दिएर होइन, केही पूर्वाधारहरू, केही झन्डाहरू, केही बसहरू म्यानेजमेन्ट गरेर तेलहरूको यी कुरालाई मात्रै। मनोज चाहिँ मैले ठ्याक्कै यही पोइन्ट जोड्न खोजेको थिएँ। हजुर, यदि साँच्चीकै देशलाई राज संस्था आवश्यकता भएको भए अथवा यहाँहरूले सधैँ भन्नुहुन्छ राजालाई जति माया देशको कसैलाई हुँदैन भन्ने कुरा राजाले मनन गरेको भए फेरि पनि म जनताको लागि काम गर्न सक्छु भन्ने सोचेको भए उहाँसँग भएको त्यत्रो अरबौँ पैसा खर्च गरेर यस्तै गरी एउटा ठुलो सभा सम्मेलन गरेर तपाईँले भने जस्तै होइन आन्दोलन गरेर राज संस्था पुनर्स्थापना गए भइहाल्यो नि। होइन, त्यो पैसा खर्च गरेर ल्याउनै पर्दैन। राजाले चाह्यो भने राजाले नेपाली जनतालाई पैसा दिएर मलाई ल्याऊ भनेर चाहनु नै भएको छैन, तपाईँहरूले मात्रै चाहेर हुने। राजा त्यो हिसाबले राजा हुनै चाहनु भएको छैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, आएकै छ त बङ्गलादेशको सम्मेलनमा राजालाई प्रत्यक्ष तपाईँको प्रस्ताव गरिएको छ, भुटानी राजाको रूपमा बस, सदा सर्वदा बस्न पाउँछस् भनेर। यो कुरा त बाहिरै आएका छन्, बोलेका छन् नि नेपालका विद्वानहरूले। उनी राजा हुन चाहेको भए मेरो कुरालाई अलिकति मनन गरिदिनु सर, उनी त्यसरी राजा हुन सक्थे नि। जसरी केपी ओलीले प्रधानमन्त्री टिकिरहनकै लागि देश बर्बाद बनाउन लागे, प्रधानमन्त्री खानका लागि प्रचण्डले त्यो हरकत गर्दैछन्। आज शेरबहादुर देउपा हेर्नुहोस्, एउटा विपक्षीको नाममा चु बोल्दैनन् प्रधानमन्त्री खानाकै नाममा। भने यदि त्यसै गरी बिग्न चाहेको त राजा आजसम्म राजाबाट हटाइदिएन थियो नि त। देशको माया हुने मान्छेले मलाई हटाए भनेर म हट्ने अथवा जनताको नासो नलड्ने मान्छे पनि हुन्छ। जनताको नासो जनतालाई भनेर यही देशमा बसेर प्रधानमन्त्री भन्दा शक्तिशाली भएर आज तपाईँहरू भन्नुहुन्छ नि त जनताले दुःख पाए भन्नुहुन्छ नि त। जनताले दुःख पाएको बेला सुन्नु न, त्यो हेरौँ न त आखिर जनता सडकमा आए किन आए, जनताले अब छर्लङ्ग विदेशीको रणनीतिहरू थाहा पाउन् भनेर सायद राजाले यो बुझेर जानुभएको र यो राजाले स्वयं आफ्नै इच्छाले गति छोड्नुभएको। यो नेताहरूको त औकात नै हुँदैन हेर्नुहोस्, किनकि राजाले एउटा दसैँ जस्तो चाडपर्वमा जनताले दुःख पाए के भनेर एउटा तपाईँको स्टेटमेन्ट झिकिदिँदाखेरि सिङ्गो गणतन्त्रलाई तरङ्ग मचिन्छ हल्लिन्छ भनेपछि कति शक्तिशाली हुनुहुन्छ राजा भन्ने कुरो त ती बुझ्न सक्यो होइन। त्यही त, त्यस्तो शक्तिशाली मान्छेले जनताले यस्तो दुःख पाएको बेला आजित भइसके जनताहरू तपाईँहरू भन्नुहुन्छ। बेला बेलामा उहाँले दिएको अभिव्यक्तिले जनता नेतालाई
अलिकति सचेत हुन गराउनलाई चाहिँ भूमिका खेलेको छ सर। होइन, अलिकति पैसा यसो खर्च गरेर एउटा पैसाले जनतालाई सुख हुँदैन नि। देश समृद्धशाली हुनु पर्छ। आन्दोलन जुन तपाईँहरूले चाहनु भएको छ नि, एउटा ठुलो आन्दोलनको आदिवासी हाम्रो आन्दोलनमा नेपाली जनताले सहयोग गरेर यो मुलुकलाई तपाईँको निकास दिनलाई, गौरवमय इतिहास बचाइराख्नलाई होइन, र यो मुलुकलाई समृद्धशाली बनाउनलाई नेपाली जनताले नै सहयोग गर्नुपर्छ। तपाईँहरूको सहयोग जुनसुकै किसिमको हुनुपर्छ होइन। हामी अर्थ पैसा नै हामीलाई दिनुपर्छ भन्ने छैन। हामीलाई यदि हाम्रो कार्यक्रम गरौँ, यो देशमा यहाँ 1 लाख जनता आयो भने तपाईँहरूले चामल दिएर, तेल दिएर, तरकारी दिएर, दाल दिएर सहयोग गर्न सक्नुहुन्छ र ओढ्ने दिएर के गरेर सहयोग गर्न सक्नुहुन्छ। किनभने हामी सम्भवतः चैत्र 1-2 गतेबाट हामी काठमाडौँ उपत्यकालाई घेर्ने गरे। सुन्नुहोस् है, हामी आन्दोलन गर्दैछौँ र त्यो आन्दोलन निरन्तर जारी हुने आन्दोलन सम्भवतः भनेको छु हुँदैछ। त्यसको पूर्व सन्ध्यामा गरिने कार्यक्रम भनेको फागुन 8 गते 11:30 बजे माइती घर मण्डलमा कार्यक्रम हुन्छ। राज संस्था चाहने, गौरवमय राज संस्था चाहने, अखण्ड नेपाल हिन्दू अधिराज्य चाहनेहरूको आन्दोलन हुन्छ। र त्यो आन्दोलन हाम्रो सुरु भइसकेपछि यो सडक जुन कब्जा गरेर भएछ नि, यो देशका सबैभन्दा 17,000 मार्ने माफियाहरूले, डनहरूका डन भनौँ न, गुन्डाहरूले जुन कब्जा गरेछ नि, उनीहरूको लुक्ने ठाउँ पनि हुँदैन। उनीहरू सडकमा आउनै सक्दैनन्। ढुक्क हुनुहोस्, यिनीहरू सम्भवतः फागुन 8 गतेबाट तर्सिन्छन्। यिनीहरूले त्यही यहाँ आउने हिम्मत गर्न सक्दैनन्। अब कतै कोठे बैठकहरू गरे पुग्यो। हस् सर, हेरौँला यहाँको पनि आन्दोलन। धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। मुलुक बचाउने अभियानमा तपाईँ पनि एउटा खरो राष्ट्रवादी लाग्छ। अब विचार जतासुकै भए पनि युवराजी तपाईँसँगको लामो सहकार्यमा म चाहिँ धेरै खुसी छु। पत्रकारिताको धर्म निभाइदिनु होला, सत्य तथ्य खबरहरू राष्ट्रको नाममा ल्याइदिनु होला, तपाईँसँग सदा सर्वदा आग्रह गर्दछु। र तपाईँलाई पनि मनैदेखि तपाईँसँग अन्तर्वार्ता दिइराख्दा मलाई आफूलाई पनि एउटा राष्ट्रवादी एउटा पत्रकार मित्रसँग अन्तर्वार्ता दिएको जस्तो लाग्छ। धेरै धेरै धन्यवाद युवराज सर। धन्यवाद यहाँलाई।